हेलो एन्ड नमस्ते एभ्रीवन. आज मैले यहाँहरू समक्ष द प्लेटफर्म नामक स्पेनिस मुभीको एक्सप्लेनेसन लिएर आएको छु. यो मुभी 2019 रिलिज भएको एउटा सोसल साइन्स फिक्सन हरर मुभी हो भने यस मुभीको आइएमडीबी रेटिङ 7/10 रहेको छ. अब लागौँ मुभीको स्टोरीतर्फ. मुभीको बिगिनिङमा एउटा होल देखाइन्छ जुनमा अबाउट 200 फ्लोर्स हुन्छ, जसमा इच फ्लोरमा दुईजना कैदीलाई राखिएको हुन्छ. यो मुभीको मेन क्यारेक्टर एकजना 35 वर्षको केटा हुन्छ जसको नाम गोरेङ हो. जब गोरेङको त्यस होलको बेडभित्र आँखा खुल्छ, उसँग अर्को त्रिमागासी नाम गरेको बुढो मान्छे उसको सेलमेट हुन्छ, जसले भन्छ हामी अहिले 48 फ्लोरमा छौँ र यो एउटा राम्रो कुरा हो. गोरेङले स्पष्टसँग कुरा नबुझेपछि यसो होलको तलमाथि चियाएर हेर्दा मुनि र माथिको फ्लोर्समा मान्छेहरू हुन्छन्. ऊ तलको मान्छेसँग बोल्न खोज्छ तर त्रिमागासीले उसलाई रोक्छ र माथिको मान्छेले पनि कुनै जवाब नदिने बताउँछ. यतिकैमा त्यो रुमको साइडमा ग्रिन लाइट बल्छ र त्रिमागासीले पलिटी कसेर होलको छेउमा गएर बस्छ. त्यसपछि त्यहाँ एउटा खानाले भरिएको प्लेटफर्म उनीहरू अगाडि आएर रोकिन्छ. त्यो देखेर गोरेङ भने छक्क पर्छ, किनभने त्यो सबै खाना कसैले खाएर छोडेको जुठो मात्र थियो. तर त्रिमागासीले केही नबोली सबै खानेकुरा हतार हतार खान थाल्छ. गोरेङलाई त्यो देखेर खान मन लाग्दैन, तर पछि खान्छु भनेर एउटा एप्पल भने आफूसँग पकेटमा राख्छ. त्यो प्लेटफर्म त्यहाँ मात्र 2 मिनटको लागि रोकिएर तलको सेलमा जान्छ. त्रिमागासीले आफूले खाँदै गरेको वाइन मुनि प्लेटफर्मनिर थुकिदिन्छ, जुन देखेर गोरेङले किन त्यस्तो गरेको भनेर सोध्छ. त्रिमागासीले माथिको सेलमा बस्ने सबैले यस्तै गर्छ र म पनि गर्छु भन्दै रिसाउँछ. अचानक त्यो रुमको तापक्रम बढेर आउँछ र गोरेङले यो के भइरहेको छ भनेर सोद्धा त्रिमागासीले भन्छ प्लेटफर्म आफ्नो लेभलमा भइन्जेल जति पनि खान पाइन्छ, तर प्लेटफर्म तल गएपछि आफूले कुनै पनि खाना आफूसँग राख्न नपाइने र त्यो खाना नफ्याकेसम्म रुमको टेम्परेचर घट्ने वा बढ्ने बताउँछ. यो सुनेर गोरेङले आफूले राखेको त्यो एउटा एप्पल पनि मुनि फ्याँकिदिन्छ. हरेक कैदीलाई भित्र छिर्नु अघि कुनै एउटा वस्तु पनि आफूसँग ल्याउन अनुमति दिएको हुन्छ. गोरेङले भने आफूसँग द इन्जिनियस जेन्टलम्यान बाई डन क्विक्जट भन्ने बुक लिएर आएको हुन्छ. गोरेङ यस होलमा आउनुको कारण चाहिँ उसलाई आफ्नो चुरोट तान्ने लतदेखि छुटकारा पाउनको लागि हुन्छ र उसले त्रिमागासीलाई यहाँ किन र कसरी आइपुग्यो भनेर सोध्छ. त्रिमागासीले भन्छ उसले एउटा सामुराई नाइफको एडभर्टिजमेन्ट देखेर रिस उठेर घरको टिभी बाहिर फ्याँक्दा बाटोको मान्छेलाई लागेर मर्छ र त्यसपछि उसलाई मेन्टल हस्पिटल जाने अथवा त्यो होलमा जाने अप्सन दिन्छ, जसमा उसले होलमा बस्ने निर्णय लिएर यहाँ आएको हुन्छ. त्रिमागासीले आफूसँग ल्याउन पाउने एउटा आइटममा त्यही सामुराई नाइफ लिएर आएको हुन्छ. गोरेङले सोध्छ यहाँ जम्मा कतिवटा फ्लोर छन्, जसमा त्रिमागासीले भन्छ मलाई यति थाहा छ कि 132 भन्दा धेरै लेभल छन्, किनभने योभन्दा पहिला ऊ 132 लेभलमा परेको हुन्छ र त्यहाँबाट मुनि अझै धेरै फ्लोर्स उसले देख्न सक्थ्यो. त्यो लेभलसम्म कुनै पनि खाना नपुग्ने पनि बताउँछ. कुनै पनि मानिस 1 महिनाभन्दा खाना नखाई बाँच्न नसक्ने हुनाले गोरेङले माथिको फ्लोरहरूलाई आग्रह गर्न खोज्छ खाना थोरै बाँच्नलाई पुग्ने जति मात्रै खाएर छोड्नलाई, ताकि खाना सबैसम्म पुगोस्. तर त्रिमागासीले माथिको मान्छेले आफ्नो कुरा नसुन्ने बताउँछ. गोरेङले तलको मान्छेहरूलाई त्यही कुरा राख्न खोज्छ, तर तलको मान्छेले पनि कुरा सुन्न नखोजेपछि रिसले त्रिमागासीले तिनीहरूमाथि पिसाब गरिदिन्छ. गोरेङले भन्छ आउने महिनामा तिनीहरू हामीभन्दा माथिको फ्लोरमा हुनसक्छ, र त्रिमागासीले भन्छ हो तिनीहरू हामीभन्दा माथि भए हामी माथि पिसाब गर्नेछन्. 2 दिनसम्म गोरेङले केही पनि खाँदैन, तर तेस्रो दिन भने प्लेटफर्म लेभलमा आएपछि उसले थोरै खाना खान्छ. अर्को दिन त्यसै गरी प्लेटफर्म त्यो लेभलमा आउँदा प्लेटफर्ममा एउटी केटी पनि बसेर आएको हुन्छ, जसको नाम मिहारू हुन्छ. त्रिमागासीको अनुसार मिहारू आफ्नो सानो छोराको खोजीमा हरेक महिना त्यसै गरी प्लेटफर्ममा बसेर आफ्नो छोराको खोजीमा तल जाने हुन्छन्. गोरेङले भने सहयोगी भावनाले उसँग कुरा गर्न खोज्छ, तर मिहारू केही बोल्दिनन्. प्लेटफर्म तल जान्छ र मुनिको लेभलको केटाहरूले मिहारूलाई समातेर जबरजस्ती गर्न खोज्छन्, तर मिहारूले तिनीहरूलाई मारेर फेरि प्लेटफर्ममा बस्छिन्. बिस्तारै गोरेङ त्यहाँको तौर तरिकासँग भिज्न थाल्छ र खाना खाँदा नहिचकिचाई त्यही खाना खान्छ र हेर्दा हेर्दै 1 महिना पनि बित्छ. त्यो रात त्यस महिनाको अन्तिम रात हुन्छ र अर्को बिहान सबैजनालाई बेहोस हुने ग्यास लगाएर लेभल तलमाथि हुने दिन हुन्छ. त्रिमागासी भन्न थाल्छ तिमी अब भगवान्सँग प्रार्थना गर, किनकि तिमी एकदमै दयालु र राम्रो हृदय भएको मान्छे हौ र मलाई लाग्दैन तिमी यो होलमा धेरै दिन बाँच्न सफल हुनेछौ. भोलि बिहान हुन्छ र बिउजिँदा गोरेङले आफूलाई बेडमा बाँधिएको अवस्थामा पाउँछ.
इमागासीले उसलाई बाँधेको हुन्छ र वालमा हेर्दा उनीहरू अहिले 171 लेभलमा हुन्छन्, जुन एउटा राम्रो लेभल होइन र त्यो लेभलसम्म प्लेटफर्म आउँदा कुनै खाना बाँकी आउने त कुरै हुँदैन। त्रिमागासी छेउमा आएर मुस्कुराउँदै भन्न थाल्छ, तिमी मभन्दा जवान र बलियो छौ, हुनसक्छ तिमीले केही दिन आफ्नो भोकलाई सहन सक्थ्यौ होला, तर केही दिन बितेपछि तिमीले मलाई आफ्नो खाना बनाउने थियो। म तिमीलाई मार्दिन किनभने एक महिनासम्ममा तिम्रो मासु कुहिनेछ, एक हप्तासम्म ममा भोक सहन सक्ने क्षमता हुनेछ, तर त्यसपछि अलिअलि काटेर म तिम्रो मासु खानेछु भन्न थाल्छ। गोरेङले यो सुनेपछि अत्तालिएर चिच्याउन थाल्छ। उनीहरूभन्दा एक दुई लेभल तल र माथिका मान्छेहरू पनि आफ्नो लेभल देखेर हाम फालेर आफ्नो ज्यान दिन थाल्छन्। एकछिनमा त्यो खानाको प्लेटफर्म लेभलमा आउँछ, तर एज एक्सपेक्टेड त्यसमा एक दाना पनि खाना बाँकी हुँदैन। त्रिमागासीले त्यो चक्कु पनि आफ्नो सेलमेटलाई काटेर खानको लागि नै राखेको हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्रिमागासी भन्दै जान्छ, म तिमीलाई सक्दो जिउँदो राख्न कोसिस गर्नेछु, म तिम्रो मासु अलिअलि काटेर खानेछु र तिमीलाई पनि खुवाउनेछु, तर त्यसपछि तिम्रो घाउलाई ठिक पार्न प्रयास गर्नेछु, यसरी हामी दुवैजना बाँच्न सक्नेछौँ। हप्ता दिन बित्छ र प्लेटफर्ममा हरेक दिन कुनै पनि खाना आउँदैन। अब त्रिमागासी गोरिङ नजिक आएर उसलाई खुट्टामा काटेर मासुको टुक्रा निकाल्न थाल्छ। यत्तिकैमा मिहारु प्लेटफर्मबाट आएर त्रिमागासीलाई अट्याक गर्छिन् अनि गोरिङलाई बाँधिएको डोरी पनि फुकाइदिन्छन्। गोरिङले त्रिमागासीलाई त्यही चक्कुले हानेर मारिदिन्छ। एक हप्तादेखि केही नखाएको र काटेको घाउले गर्दा कमजोरी भएकोले मिहारुले गोरिङलाई त्यो बुढो मान्छेको मासुको टुक्रा खुवाउँछिन्। गोरिङले सुरुमा त्यो खान नसकेर ओकाल्छ, तर केही छिनपछि दुवैले त्यही खान्छन्। गोरिङले त्यही मासु खाएर आफूलाई पुरै महिना बचाउँछ। गोरिङको माइन्डमा भने बारम्बार त्रिमागासीको इल्युजन आइरहने हुन्छ। महिना दिन बित्छ र लेभलहरू फेरि सफल हुन्छन्। यो पालि भने गोरिङ लेभल 33 हुन्छ र उसको सेलमेट इमोग्युरी नाम गरेकी केटी हुन्छ, जसले आफूसँग आफ्नो कुकुर पनि ल्याएको हुन्छ। इमोग्युरी उही हुन्छ जसले होलमा आउनु अघि गोरिङ लगायत अरू कैदीहरूको इन्टरभ्यू लिएकी हुन्छिन्। इमोग्युरी भन्छिन् उनी आफ्नो इच्छाले यहाँ आएकी हुन्, किनकि उसलाई क्यान्सर छ र उसलाई होलभित्र के कस्तो छ भनेर हेर्न मन हुन्छ। गोरिङले होलमा कतिवटा लेभल छ भनेर सोद्धा इमोग्युरीले भन्छिन् यहाँ टोटल 200 लेभल छन् र खाना सबै लेभलको मान्छेले आफूलाई पुग्ने जति मात्र खाए तलको लेभलको मान्छेलाई पनि पुग्ने बताउँछिन्। प्लेटफर्म आउँछ र गोरिङले खाना खान थाल्छ, तर इमोग्युरीले भने कुकुरलाई खुवाउँछिन् र भन्छिन् एक दिन मेरो कुकुरले खानेछ भने अर्को दिन म खानेछु। इमोग्युरीले दुईवटा प्लेटमा थोरै थोरै खाना भाग लगाउँछिन् र आफूभन्दा तलको लेभलकालाई प्लेटमा भए जति मात्रै खानु, जुन उनीहरू बाँच्नको लागि पर्याप्त खाना हो, र त्यस्तै अर्को दुईवटा प्लेट उनीहरूभन्दा तलको लागि बनाइदिनु भन्छिन्। तलको मान्छेले आफूलाई जति मन लाग्छ त्यति खान्छौँ भन्दै उसको कुरालाई इग्नोर गरिदिन्छन्। इमोग्युरीले हरेक दिन दुईवटा प्लेटमा भाग लगाएर तलकालाई अनुरोध गर्छिन्, तर हरेक दिन उसको कुरालाई मानिँदैन। दुई हप्ता भइसकेको हुन्छ र इमोग्युरीले त्यो दिन पनि त्यही अनुरोध गरिरहेकी हुन्छिन् र त्यो देख्न नसकेर गोरिङले तलको मान्छेलाई धम्की दिन्छ, तिमीहरूले इमोग्युरीले जे भन्छ त्यो गरेनौ भने म तिमीहरूको खानामा फोहोर गरिदिनेछु र कुनै पनि खाना खान लायक छोड्ने छुइनँ। त्यसपछि तलका मान्छेले भने जस्तै गर्छन्। एक दिन मिहारु प्लेटफर्ममा बिमारी अवस्थामा आउँछिन् र उसले इमोग्युरीको कुकुरलाई मारिदिन्छन्, जसको कारण मिहारु र इमोग्युरीमा सानो झगडा पनि हुन्छ। गोरिङले इमोग्युरीलाई मिहारु आफ्नो बच्चाको खोजीमा यसरी हरेक दिन प्लेटफर्मबाट तल आउने बताउँछ, तर इमोग्युरीको अनुसार होलमा कुनै पनि 16 मुनिका बच्चा अलाउड छैनन् र मिहारुको इन्टरभ्यू पनि उनैले लिएकी थिइन्। महिनाको अन्तिम दिन आउँछ र इमोग्युरी भने होलभित्र मानिसहरूको बिजोग देखेर निकै निराश हुन्छन्। उनले त्यस दिन पनि खाना खाँदिनन्, तर गोरिङले केही खान भनिराखेको हुन्छ, किनभने अर्को दिन लेभल सफल हुने दिन थियो र उनीहरू अब कुन लेभलमा पुग्ने हो पत्तो थिएन। अर्को दिन उनीहरू लेभल 202 हुन्छन् र गोरिङ बिर्दा इमोग्युरीले झुन्नेर आत्महत्या गरिसकेकी हुन्छन्। त्यो दृश्य देखेर गोरिङलाई एकदमै नराम्रो लाग्छ। त्यसपछि उसलाई त्रिमागासी र इमोग्युरीको इल्युजन आउन थाल्छ। केही दिनपछि गोरिङले आफूले ल्याएको बुकको पन्ना च्यातेर खान्छ र पछि इमोग्युरीको बडी खाएर त्यो महिना कटाउँछ। नेक्स्ट मन्थ गोरिङ लेभल 6 हुन्छ र उसको सेलमेट हुन्छ भारत नाम गरेको एउटा हृष्टपुष्ट केटा। भारत निकै खुसी देखिन्छ, किनकि लेभल 6 उसले भरपूर खान पाउने थियो र उसको प्लान थियो एउटा डोरीको मार्फत ऊ माथिल्लो लेभलमा पुगेर बाहिर निस्किने। उसले लेभल 5 मान्छेलाई सहयोग माग्दै त्यो डोरीबाट उसलाई माथि तान्नको लागि भन्छ, तर माथिको मान्छेले उसलाई मिसबिहेभ गरेर उसको खिल्ली उडाउँछ। भारत रिसले चुर हुन्छ र निराश पनि हुन्छ। गोरिङले भारतलाई भन्न थाल्छ कि म लास्ट 202 लेभलसम्म परेको छु र मेरो हिसाबमा यहाँ
250 लेभलसम्म फ्लोर्सहरू हुनुपर्छ। अब हामी दुईजना प्लेटफर्ममा बसेर मुनिको हरेक लेभलको मान्छेहरूलाई सर्भाइभ गर्न पुग्ने जति हिसाबले खाना डिस्ट्रिब्युट गरौँ र यसरी हामीले सबैलाई बचाउन पनि सक्नेछौँ र यहाँबाट निस्किन पनि सक्नेछौँ। भारतलाई सुरुमा यो कुरा बेवकुफी जस्तो लाग्छ, लेभल 6 जस्तो राम्रो लेभलमा आएर तल जाने र त्यसमाथि मुनि एक्ज्याक्ट कति लेभल छन् भन्ने कुराको पनि ठ्याक्कै अनुमान पनि छैन, यो एकदम रिस्की काम हो भन्न थाल्छ। तर अन्तिममा उसलाई यहाँबाट जसरी पनि निस्किनुपर्छ भन्ने सोचले यो तरिका ट्राई गर्न राजी हुन्छ। दुईजना प्लेटफर्ममा बसेर मुनि झर्न थाल्छन्। गोरिङले टप 50 लेभलसम्मकोलाई खाना नदिने कुरा गर्छ किनभने उनीहरूले हिजोसम्म खाना पाएको हुनाले अझै केही दिन उनीहरू सर्भाइभ गर्न सक्ने ऊ बताउँछ। त्यसै क्रममा कतिजना जबरजस्ती खाना आउनेहरूलाई उनीहरूले मारिदिन्छन्। एज प्लान्ड उनीहरूले लेभल 51 खाना डिस्ट्रिब्युट गर्न थाल्छन्। बिचमा एकजना बुढो विद्वान मान्छेले उनीहरूले गरेको काम राम्रो हो तर उनीहरूले यस्तो गरिराखेको छन् भनेर एडमिनिस्ट्रेसनसम्म मेसेज पुर्याउनका लागि उनीहरूले एउटा राम्रो डिसलाई नखाइकन चोखै माथि पठाउनु पर्ने हुन्छ। त्यसपछि एडमिनिस्ट्रेसनले त्यो एउटा खाना किन र कसरी बाँकी रह्यो भन्ने चाल पाउनेछन्। बुढो मान्छेले भने बमोजिम उनीहरूले पानाकोटा भन्ने फुडलाई सुरक्षित राखेर अरू खाना बाँड्दै जान्छन्। लगभग तल्लो लेभलको सबै मान्छेहरू मरिसकेको हुन्छन्। जुन फ्लोरमा दुवै मान्छे मरेको हुन्छ त्यो फ्लोरमा प्लेटफर्म नरोकी तल झर्ने हुन्छ। उनीहरू छक्क त त्यति बेला पर्छन् जब उनीहरू लेभल 250 पुग्छन् तर प्लेटफर्म अझै तल कन्टिन्युसली झर्छ, विच मिन्स त्यहाँ उनीहरूले सोचे भन्दा अझै कति धेरै लेभल छन् भन्ने कुराको पनि कुनै अन्दाजा नै थिएन। उनीहरू अब निराश भइसकेका हुन्छन् तर पनि प्लेटफर्ममै बसेर मुनि जान्छन्। मुनिको कुनै एउटा लेभलमा दुईजना केटा मान्छेले मिहारूलाई अट्याक गरिराखेका हुन्छन्। उनीहरू त्यहाँ पुग्छन् र उनीहरू बिच झडप हुन्छ। मिहारू मरिसकेकी हुन्छन् भने भारतलाई पनि हातमा ठुलो चोट लाग्छ। धेरै मुनि लेभलमा पुगिसकेपछि एउटा लेभलमा आएर प्लेटफर्म रोकिन्छ र उनीहरूलाई लाग्छ त्यही लास्ट लेभल हो। तर त्यहाँ टेबल मुनि एउटा 5-6 वर्षको नानी लुकिराखेकी हुन्छन्। उनीहरू त्यही लेभलमा उत्रिन्छन् र गोरिङले भारतलाई समातिराखेको पानाकोटा त्यो प्लेटफर्ममा एज अ मेसेज छोड्न भन्छ तर भारतले त्यो आफूसँगै राख्छ। तर आश्चर्यजनक कुरा के हुन्छ भने उसले त्यो पानाकोटा राख्दा पनि त्यस सेलको टेम्परेचर तल या माथि हुँदैन। त्यो नानीलाई भोक लागेको उनीहरूले थाहा पाएर त्यो पानाकोटा त्यसै नानीलाई खान दिन्छन्। नानीले त्यो सबै खाएर सकाउँछिन्। अघि लागेको चोटबाट ओभर ब्लिडिङ भएको कारणले गर्दा भारतको त्यही मृत्यु हुन्छ। गोरिङ अनकन्सियस भएको बेला भारतको इल्युजनल इमेज आएर गोरिङलाई भन्छ त्यो नानी नै एडमिनिस्ट्रेसनको लागि मेसेज हो। प्लेटफर्म फेरि त्यो लेभलमा आएपछि गोरिङले नानीलाई लिएर प्लेटफर्ममा बस्छ र अन्त्यमा प्लेटफर्म एउटा लेभलमा गएर स्टप हुन्छ जहाँ अन्धकार हुन्छ र त्रिमागासीको इल्युजनल इमेज आएर गोरिङलाई भन्छ त्यो नानी नै मेसेज हो र अब सबै कुरा बदलिनेछ। गोरिङ प्लेटफर्मबाट उत्रिन्छ र नानी त्यसै प्लेटफर्ममा निदाइरहेकी हुन्छन्। प्लेटफर्म नानीलाई लिएर तीव्र गतिमा माथि जान्छ। यो सँगै यो मुभीको दि एन्ड हुन्छ।